राधे राधे मित्र मित्रानीहरू, म सियाको फेरि पनि आइसकेको छु मेरो र तपाईँहरूको प्यारो च्यानल इन्जिनियरिङ जर्नी विथ सियामा। र अहिले हामी थ्योरी अफ फ्लेक्चरको केही न्युमेरिकल गरिरहेछौँ। सो योभन्दा पहिलेको भिडियोहरू तपाईँ हेर्नु होला, थ्योरीको कन्सेप्ट क्लियर गर्नु होला। सानो सानो भिडियो छ, तपाईँहरूको धेरै टाइम लस हुँदैन। सो त्यो भिडियो हेरेर मात्रै यहाँ आउनु होला। अनि त्यसपछि यो क्वेसन एकदम आरामले सोल्भ हुन्छ, फुल भिजुअलाइज भएर सोल्भ हुन्छ। सो पहिला उताको त्यो भिडियोज हेरेर अनि त्यसपछि मात्रै यहाँ आउनु होला। सो भिडियो मन परे कमेन्ट डाउन राधे राधे है त। अब अगाडि बढौँ। सो अब क्वेसन पढौँ त। के छ? क्यालकुलेट द म्याक्सिमम बेन्डिङ स्ट्रेस इन अ कास्ट आइरन पाइप अफ एक्सटर्नल डायमिटर 40 mm, इन्टर्नल डायमिटर 20 mm। ल के छ त? एक्सटर्नल डायमिटर 40 mm है त, अनि इन्टर्नल डायमिटर के भयो त मेरो? ल अब मलाई के थाहा छ? सर्कलहरू, होलो सर्कल, स्क्वायर, रेक्ट्याङ्गल, यिनीहरूको न्युट्रल एक्सिस के हुन्छ त? सेन्टरको बिच हुन्छ। ल अब त्यसपछि मलाई के थाहा छ? इन्टर्नलको डायमिटर कति दिएको छ? 200 mm। एक्सटर्नलको कति दिएको छ हामीलाई? अयुमा 20 पो रहेछ यो। ल यो 20, यो के छ त? 40 mm। यति भइसकेपछि हामीलाई के थाहा छ? वाइ म्याक्स यसको के हुन्छ त? वाइ म्याक्स भनेको d/2 भनेको 20 भयो। 40/2 20, यता के भयो त? 20 है त। यो mm मा छ, mm। ल अब अगाडि के भन्दैछ? अ लेन्थ अफ 4 मिटर, लेन्थ अफ 4 मिटर वेन द पाइप इज सपोर्टेड एट इट्स इन्ड, इन्डमा सपोर्ट भइरहेछ, इट्स इन्ड्स। इन्ड्स भनिदियो मतलब दुवै इन्डमा सपोर्ट भइरहेछ, सिम्पली सपोर्टेडको केस हो। ल क्यारिज अ पोइन्ट लोड 80 किलोमिटर एट इट्स सेन्टर, सेन्टरमा के भइरहेछ? 80 किलोन्युटन लागिरहेछ हो। हामीलाई के फाइन्ड गर्न भनेको छ? क्यालकुलेट द म्याक्सिमम बेन्डिङ स्ट्रेस। यो यसको लेन्थ कति दिएको छ? 4 मिटर। यो 4 मिटर दिएको छ। हामीलाई योपालि के भनेको छ? बेन्डिङ स्ट्रेस फाइन्ड गर्न भनेको छ। म्याक्सिमम बेन्डिङ स्ट्रेस इज इक्वल टु वाटर हो। अब के गर्ने होला त? हेर्नुहोस् त। नाउ बेन्डिङ इक्वेसन के छ हाम्रो? सिग्मा बाई वाइ इज इक्वल टु m/i। यो हाम्रो के हो त? म्याक्सिमम बेन्डिङ। यो ल पहिला बेन्डिङ इक्वेसन लेखौँ, E/r। यो हाम्रो बेन्डिङ इक्वेसन हो। सो अब हेर्नुहोस् त, सिग्मा बाई वाइ इज इक्वल टु m/i गर्न सक्छु म। वाइ कति छ? सिग्मा बाई वाइ 20 इज इक्वल टु वाइ म्याक्स हो है। यो के हो त? वाइ म्याक्स यहाँ लेखिदिनु। यो सबै म्याक्स हो, यो पनि म्याक्स हो, यो पनि म्याक्स हो है त। अब त्यसपछि यो यति भइसकेपछि अब यो मोमेन्ट म्याक्सिमम बेन्डिङ मोमेन्ट मलाई के थाहा छ? के छ फर्मुला? हेर्नुहोस् त, एम म्याक्स इज इक्वल टु, मैले के भनेको थिएँ योभन्दा पहिलेको भिडियोमा, हेर्नुहोस् यो यस्तो केसमा गइरहेछ। योभन्दा पहिलेको भिडियो चाहिँ हेरेर यहाँ आउनु होला, अनि तपाईँलाई कन्सेप्ट पुरा एकदम मजाले क्लियर हुन्छ। र म जुन 8वटा क्वेसन गराउँछु त्यो कन्सेप्टले नै तपाईँको म्याक्सिमम क्वेसन सोल्भ हुनेछ है त। कन्सेप्ट चाहिँ यही छ। सो तपाईँ भिडियो स्किप नगर्नु होला, सबै भिडियो हेर्नु होला। बरु 2 को स्पिडमा हेर्नुहोस्, तर हेर्नुहोस्, अनि बल्ल कन्सेप्ट क्लियर हुन्छ। किनकि मलाई पनि कन्सेप्ट क्लियर गर्न धेरै टाइम लागेको छ, त्यही भएर। अब हेर्नुहोस्, म्याक्सिमम बेन्डिङ मोमेन्ट इज इक्वल टु के हुन्छ यहाँ? WL/4। अब यो W कति छ? 80 हो। ल अब 4 के हो त? मिटरमा छ। यसलाई के गर्नुहोस् त? 10⁻³ मल्टिप्लाई गरेपछि mm मा गइहाल्छ, अनि यो 4 भयो। सो अनि त्यसपछि यो I के हुन्छ त? I इज इक्वल टु मलाई के थाहा छ त? यो होलो सिलिन्डर, यो होलो सर्कुलर भयो, यसको πd4/64 माइनस πd4/64। यो मेरो कति भयो त? ल अब क्यालकुलेट गरौँ त फास्ट। पाइ यो स्मल डी हुन्छ है त। पाइ इन्टु 40 को पावर 4/64 माइनस पाइ इन्टु 20 को पावर 4/64। ल अब यसलाई क्यालकुलेट गर्नुहोस् फास्ट। कति आउँछ त? चले ही जाना तुम
नजर चुरा करके यो चाहिँ 40 हुँदैन 4 हुन्छ 4 × 10⁻³ है फेरि म मिस्टेक गर्थेँ तर बचिहाल्यो यो यता काट्दिउँ त्यसलाई यो के हुन्छ 80 × 10⁻³ ल अब यसलाई सल्भ गरौँ त चले ही जाना तुम नजर चुरा करके यो कति हो 40/64 माइनस पाई * 20⁻4/64 ल यो मेरो कति आयो 117,809.72 ल यति आइसकेपछि अब के गर्ने त यहाँ मेरो के छ m max by I छ सिग्मा म्याक्स यहाँ है सो म यहाँ भ्यालु प्लट हान्छु सिग्मा म्याक्स by 20 = m max कति आएको छ 80 × 10⁻³ by I max I कति छ 117,809.72 अब यसलाई सल्भ गरौँ त कति हुन्छ 80 × 10⁻³ चले ही जाना तुम नजर चुरा करके यो मेरो कति आयो सिग्मा म्याक्स = 13.58 यो के छ Nm/mm² है त आई होप तपाईहरुलाई भिडियो मन परेछ भिडियोमा दिन खोजेको कन्टेन्ट बुझ्नु भएको छ कन्सेप्ट क्लियर भयो होला यदि भिडियो मन परे डु लाइक शेयर सब्स्क्राइब माइ युट्युब च्यानल र जसलाई जरुरत छ सबैले सेन्ड गरिदिनुस् है त आई एम रियली वर्किङ हार्ड यदि त गर्दिन सक्नुहुन्छ भिडियो मन परे कमेन्ट डाउन राधे राधे